नमस्कार, कार्यक्रम सन्दर्भको साथमा उपस्थित छु म रूपा घिमिरे। दर्शकवृन्द, आज हामी संसदीय समिति अन्तर्गत नीति अनुगमन तथा मूल्याङ्कन समितिले बिहिबारको बैठकमा पेट्रोलियम पदार्थमा पछिल्लो समय भइरहेको मूल्य वृद्धिको विषयमा निगमका पदाधिकारीहरूसँग छलफल र प्रतिक्रिया लिएको छ। यसै विषयमा आज हामी केन्द्रित भएर हिजोको बैठकमा के कस्ता कुराहरू भए, निगमको प्रतिक्रिया कस्तो रह्यो र समितिले अबका दिनमा आफ्ना कामहरूलाई र नीतिलाई कसरी अगाडि बढाउनेछ र सँगसँगै अहिले समितिको क्षेत्राधिकार, कार्यान्वयन र प्रभावकारिताका विषयमा छलफल गर्नेछौँ। छलफलका लागि हामीमाझ हुनुहुन्छ संसदीय समिति अन्तर्गत नीति अनुगमन तथा मूल्याङ्कन समितिका सभापति निरा देवी जयरुज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। हिजो मात्रै समितिको बैठकमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि जसरी भइरहेको छ यही विषयमा केन्द्रित रहेर आयल निगमका प्रतिनिधिहरूसँग यहाँहरूले छलफल बढाउनु भयो, छलफल गर्नुभयो। छलफलमा खासमा के कस्ता कुराहरू केन्द्रित भए र निगमको प्रतिक्रिया कस्तो रह्यो? धन्यवाद। जनता टेलिभिजन मार्फत समग्र जनताका विषय, विशेष गरी राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व कार्यान्वयन अनुगमन समिति नेपालको अभ्यासमा 60 वर्षको संसदीय अभ्यासको मा पहिलो पटक गठन भयो। मलाई लाग्छ यसको दायरा नै सरकारले लिनुपर्ने, राज्यले लिनुपर्ने नीतिगत विषयमा काम गर्यो कि गरेन, हुनुपर्ने नीतिमा के गरिरहेछ भनेर हेर्ने नै हुन्छ। त्यो गरे बापत मलाई लाग्छ अहिले जसरी पछिल्लोचोटि पेट्रोलियम पदार्थको मूल्य समायोजन, मूल्य वृद्धि भएर आयो, यसले एउटा त सरकारको लोकप्रियतालाई कम गर्दै जाने कुरा रह्यो। अर्को, पेट्रोलियम पदार्थ भनेको विलासिताको विषय होइन, यो आम जनताको जनजीविकासँग जोडिएको विषय रहन्छ। यसको मूल्य वृद्धि हुँदा बझाङ बाजुरादेखि आएर काठमाडौँमा बसेर पढ्ने विद्यार्थीको, झापा काकडभिटाका विद्यार्थीको र आम जनताको सिङ्गो जीवनलाई प्रभाव पार्छ भन्ने भयो एउटा। अर्को कुरा, 72 सालदेखि 78सम्म आइपुग्दा निगमको टिम आपूर्ति मन्त्रालयको सचिवसहित हामीले बोलाउँदा यो नीति बन्नेमा छलफल कतिको भइरहेछ, आजका दिनसम्म अगाडि किन बढेन भन्नेमा रह्यो। यद्यपि अब समितिको आफ्नो दायरा हुन्छ, यहाँले समसामयिक राजनीतिक विषयमा पनि कुरा गर्ने भनिसकेपछि हामीले सरकारलाई गर्नुपर्ने निर्देशन तयार पारेर गर्दैछौँ। त्यसैले मेरा आफ्ना कतिपय सीमा दायरा छन्, मैले के भन्ने नभन्ने। यद्यपि यो जनताको विषय भएका कारणले विभिन्न बेलाका, मलाई राम्रोसँग के सम्झना छ भन्नुहुन्छ भने 51-52तिर हो, राजेन्द्र पाण्डे अहिले यो बागमती प्रदेशको मुख्यमन्त्री संयोजक बसेर तत्कालीन एमाले को पार्टीले नै त्यसमा एउटा छानबिन कमिटी बनाएको थियो अलि पहिला। त्यसपछि भीमाचार्यले आयल निगममा यो बेला बेलामा भइरहने यो तलमाथिका कुराहरूको विषयमा छानबिन गर्ने र पछिल्लोचोटि मलाई लाग्छ अहिलेको अर्थमन्त्री जनार्दन शर्माज्यूकै नेतृत्वमा त्यहाँ पनि राजेन्द्र पाण्डे जोडिनुहुन्छ। 3 पटकको एउटा छानबिन समिति नै बनेर, अनुगमन समिति नै बनेर प्रतिवेदनसम्म बुझाएको छ आयल निगमलाई। यो आज मात्रै भएको विषय होइन, तर यहाँले पछिल्लोचोटि हिजो र अस्तिको यो पछिल्लोचोटि यो 6 महिनाभित्र जसरी मूल्य समायोजन भइरहेको छ, 15-15 दिनमा हुनुपर्ने मूल्य समायोजन किन होइन 1 वर्षभित्र निगम थात्ती बस्यो। अहिले दिनानुदिन बढेपछि जनताको जनजीवनलाई फरक कहाँनिर पार्छ त भन्ने कुरा स्वाभाविक रूपले यो समितिको दायरामा पनि पर्छ र जनताको का विषयहरू उठाउनुपर्छ भनेर नै हामीले छलफल गऱ्यौँ।
हो यहाँले भने जस्तै 15 दिनमा मूल्य समायोजन भएको चाहिँ त्यो केही प्रतिवेदन जस्तो समितिमा बुझाउन पर्ने हो, त्यो नबुझाएको भनिराख्दा र अहिले पहिलाको कार्यान्वयन यो नीतिलाई कार्यान्वयन गर्ने बेलामा नि अर्थमन्त्री जनार्दन शर्मा त्यो बेलामा तत्कालीन अवस्थामा भएको र अहिले चाहिँ अर्थमन्त्रीको रूपमा नै फेरि जनार्दन शर्मा नै भइरहेको अवस्थामा निगमले मूल्य बढाइरहेको छ। अब यसलाई कार्यान्वयन कसरी अगाडि बढाउँ, मूल्य कम गर्न सकिएला कि नसकिएला त्यो पाटो चाहिँ कसरी होइन मैले भने हामीले निर्देशन तयार गर्दैछौँ। स्वाभाविक रूपले हिजो उठेको विषयमा सरकारलाई तिर्ने ट्याक्स का कारणले पनि यो बेला बेलामा यसो हुन्छ भन्ने खालको कुरा नउठेको होइन। त्यसैले हामीले अर्थ सचिव, आपूर्ति मन्त्रालयको सचिव लगायत निगमको टिम फेरि एकपटक बस्छौँ। किनभने गभर्मेन्टलाई निगमले चर्को ब्याज दिन्छ भने किन दिन्छ, या कहाँ लगानी गरेको छ हेर्नुपर्ने अवस्था पनि रहन्छ। यद्यपि यी सबै कुराले कहाँनिर छुँदैन भने जनतासँग जोडिएका विषयले तपाईँ यो या त्यो नामले उम्किन चाहिँ पाउनुहुन्न। किन उम्किन पाउनुहुन्न भने निगम घाटा र नाफामा छ भने उसले तिर्ने ट्याक्सले, करले करको दायरा बढाउने कि सरकारले निगमलाई कर थोप्ने भन्ने विषयका पनि छन्। मैले भने नि मेरो समितिको एउटा दायरा छ। यहाँहरू या मैले समितिको मेरो सचिवालयको टिमलाई सम्भव सबै मिडियालाई उपस्थित गराउनुहोस् है। किनभने के थियो भने कतिपय कुरा यसरी मैले अहिले बोल्ने या नबोल्ने भन्दा पनि हामी एउटा निर्णय गरेका छौँ, यहाँहरूलाई उपलब्ध गराउँछौँ हामीहरू। त्यसले पनि के क्लियर पार्छ भने हिजो भएको छलफल, हामी आगामी समितिले के कुरा हेर्न चाहेको छ त भनेर पनि चाहन्छौँ। हामी पनि समितिको तर्फबाट एउटा टिम बनाएर यसको तथ्य कुराहरू सार्वजनिक गर्छौँ। हजुर, अब विशेष गरी समस्या चाहिँ के देखिन्छ भने संसदीय समितिले उठाएका समस्याहरू र त्यसलाई चाहिँ सम्बोधन गर्न दिने जति पनि निर्देशनहरू हुन्छन् ती निर्देशनलाई चाहिँ सरकारी संयन्त्रले चाहिँ पालना नगरेको देखिन्छ कि यो समस्या चाहिँ केमा भइरह? होइन, यो पुरानो अभ्यास मेरो त हजुरको प्रतिनिधि सभामा म पहिलो पटक हो। यहाँहरूले यो 3 वर्षमा नेकपाको सरकार हुँदा पनि यहाँले भनेको कुरा एकदम अर्थ राख्छ। समितिले निर्देशन गरेको गरे अनि सरकार मुखदर्शी भएर हेरिने सिस्टमलाई तोड्नु चाहिँ पर्छ। मलाई अहिले चाहिँ हामी गठबन्धनमा को सरकार छौँ, कहीँ न कहीँ राजनीतिक दलसँग हामी आबद्ध पनि छौँ कुनै न कुनै पार्टीमा। मलाई यस्तो गम्भीर विषय, जनताको विषय जसले जनताको जनजीविकालाई प्रभाव पार्ने विषय समितिले निर्देशन गरेकोलाई, यद्यपि हामीले अहिले मन्त्री हुनुहुन्न उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा, र पनि जनताका विषयका निम्ति हामीले टिम बोलाएर छलफल चाहिँ गरेका छौँ। यस्ता कुरालाई गम्भीरताका साथ लिँदैन भन्ने लाग्दैन मलाई। त्यसैले यदि त्यसो हुने अवस्था आएछ भने हामी एउटा टिम बनाएर छानबिन गर्छौँ। किनभने योभन्दा पहिलाको आयल निगममा भइरहेको समस्याको जुन मैले 3वटा के अरे छानबिन समिति नै भने पार्टीहरूकै तर्फबाट बनाइएको छानबिनको टिमबाटको रिपोर्टहरू हेर्ने विषय, पछिल्लोचोटि मूल्य छ। त्यति मात्रै होइन, भन्सार नाकामा आज इन्टरनेसनल मार्केटमा मूल्य वृद्धि हुन बित्तिकै नेपालमा वृद्धि हुने एउटा कुरा, र यो बिचमा हामीले इन्टरनेसनल मार्केटमा कोभिडको बेला निकै तेलको मूल्य झरेको पनि देख्न पाइन्छ। तर नेपालमा आयल निगम प्रमुखले एउटा दूरदर्शिता देखाउन सक्नु भएन भन्ने लाग्छ मलाई। किनभने डलरको भाउ बढ्न बित्तिकै फेरि पनि पेट्रोलियम तेलको भाउ बढ्ने अवस्था हो भने हामीले कतिसम्म समायोजन गर्ने त भन्ने स्वचालित मूल्यका विषयहरूमा पनि ध्यान नगर्ने र थोरै के जोडिएर आएको छ भने म अरू धेरै कुरा अहिले भन्दिनँ। यहाँहरूले निर्णय छ समितिको, होइन, चाह्यो भने लिन सक्नुहुन्छ। तर कुरा निगम प्रमुखले के मात्रै छुनु भएको छ भने खतेवडाजी अर्थमन्त्री हुँदा कर
अलि चर्को बढाएका कारणले गर्दा पनि हामी यसोमा पर्यौँ भन्ने खालको कुरा गर्नुभएको छ होइन। अब त्यतिखेर कस्तो पनि भयो भने चकलेटको ट्याक्स कम लिने, तर अब पेट्रोलियम पदार्थको महँगाई गर्नुपर्ने खालका पनि अवस्था झेलेको थियो। त्यसैले अहिले धेरै यो विषयमा यसो या त्यसो भन्ने भन्दा पनि समितिको ध्यान आकर्षण भएको छ र जनतासँग जोडिएका विषयमा यदि यो त्यो कुनै पनि व्यक्तिले उम्किन्छ भन्ने लाग्छ भने होइन, मलाई लाग्छ त्योबाट मुक्त हुन पाउँछ जस्तो भन्ने ठान्दैन म। योभन्दा अगाडि पनि जस्तो समितिले कोरोनाकै खोपलाई आयात गर्ने कुराहरूमा पनि र मलखादका विषयमा पनि विभिन्न निर्देशनहरू दिइराखेका हुन्छ बैठक बसेर, तर त्यसलाई चाहिँ कार्यान्वयन जुन किसिमले गर्नुपर्ने हो त्यो चाहिँ फितलो देखिन्छ, उदासीन देखिन्छ। त्यो भइरहेको हुनाले पनि प्रश्न गरेको मैले। एकदम यहाँले भन्नुभएको कुरा महत्त्वपूर्ण छ। तपाईँले स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचार को कुरा अहिले एकदम महत्त्वपूर्ण उठाइदिनु भएको छ। अन्यथा नलाग्ला मैले यहाँको टेलिभिजन मार्फत आज अलिकता दुस्साहपूर्ण कुरा गरेछु भने चितवनको महाकुम्भको बेलामा साँच्चै कोरोना नलाग्ने ठाउँ हो त त्यो, जुन किसिमको उपस्थिति गराइयो। हिजो स्वास्थ्य मन्त्रालय तपाईँका जिम्मामा हुँदा भ्रष्टाचारको एउटा चरम सीमामा पुग्नुभयो। त्यसलाई नियन्त्रणमा कसरी ल्याउने भन्ने जवाफदेहिता लिनु भएन। तर आज देशभरिका मान्छे उतारेर जुन चितवनको भेला देखाउनु भएको छ, तपाईहरू अजबमरी हो। एउटा ठुलो प्रश्न नेपालको राजनीतिकमा महाधिवेशनका नाममा वितण्डा गर्नेहरूलाई देखाएको छ हेर्नु। तपाईले तर दलहरू पनि फेरि आफूले गर्दा चाहिँ ठिक, अर्को दलले गर्दा चाहिँ फेरि बेठिक भनेर आक्षेप लगाइराख्ने प्रचलन छ नि त। निर्वाचन आयोगलाई यदि संवैधानिक व्यवस्था अनुरूप हो या दलले दयाले बनाएको हो भन्ने लाग्दैन भने मेरो विनम्र अनुरोध छ नेपालको निर्वाचन आयोगलाई, जुनसुकै दलले गर्ने यस्तो खाले भिडभडाका, यस्ता खाले अधिवेशन महाधिवेशनमा देखाउने चमक धमक बन्द गराउनका निम्ति ध्यान आकर्षण गर्नुपर्छ, या चुनावमा हुने खर्चका विषयलाई लिएर गम्भीर ध्यान आकर्षण गर्नुपर्छ। समितिले जनताका सवालका मुद्दा र जनजीविकासँग सम्बन्ध राख्ने विषयहरूलाई कतिसम्म उठान गरेको छ र उठान गरेर त्यसलाई चाहिँ सम्बोधन हुने किसिमका काम कारबाहीहरू कति भएको छ, अथवा यसको समितिको प्रभावकारिता कस्तो छ, यहाँले के पाउनु भएको छ? समितिको प्रभावकारिता मैले भने पहिलो पटक हामी सबै दलका डाक्टर भीम रावल, डाक्टर वीरेन्द्र रिजाल, राधेश्याम अधिकारी, अनिल कुमार झा, पम्फा भुषाल सबै छौँ हामी। यसमा सबै दलको राम्रो दखल राख्ने व्यक्तित्व हुनुहुन्छ। यहाँलाई एउटा कुरा भन्न चाहन्छु म, यो देशमा नक्सा जारी हुँदै गर्दा, चुच्चे नक्सा जारी हुँदै गर्दा हामी अहोरात्र खटेर जुन किसिमले तथ्याङ्कहरू लियौँ, मलाई लाग्छ त्यसले नक्सा सार्वजनिक गर्नमा, यहाँले देख्नुभयो त्यतिखेरको भूमि व्यवस्था मन्त्री पद्मा हरियालजी र भीम रावलको डिस्कसै भयो भनेर निकै बाहिर आयो। हामीले गिरहलाई, वनलाई, यति धेरै सम्बन्धित मन्त्रालयहरूसँग छलफल गऱ्यौँ, किनभने त्यो अब एउटा त दार्चुलाको विषय, एउटा देशको नक्सा जारी हुने विषयमा पछिल्लो पटक सरकारले अलिकता कानमा तेल हालेको महसुस भएपछि पनि हामीले गराएका छौँ। अर्को कुरा, नीतिमा स्पष्ट के छ भन्नुहुन्छ भने जनताले स्वास्थ्य र शिक्षा निशुल्क पाउनुपर्ने कर्तव्य हो भनिएको छ। हामीले 2टा उपसमिति बनाएको छौँ, माननीय राधेश्यामजीको संयोजकमा एउटा खेम लोहनीजीको। हामी 7 प्रदेशको
केही ठाउँमा अनुगमन गर्नसम्म पुगेका छौँ। हाम्रो स्वास्थ्यको अवस्था, हाम्रो शिक्षाको अवस्था, सरकारले गर्नुपर्ने निशुल्क शिक्षाको अवस्था हामी एकदम गम्भीर रूपले छलफलमा गएर राज्यलाई गर्नुपर्ने निर्देशनमा छौँ। त्यो मध्येको अहिले भन्नु पनि जनताको विषय जुन पेट्रोलियम पदार्थको छ, हामी तुरुन्तै अब जस्तो मलखात गत वर्ष पनि मलाई लाग्छ यो या त्यो नामले जनतालाई समयमा मलखात पुर्याउन सकिएन होइन। अनि यो वर्ष त अब भारी वर्षा भएको छ यो लास्ट टाइम, समयमा फेरि पनि अब कृषि मन्त्रालयले समयमा मलखात पुर्याउन सकेन भने हाम्रो के अरे कृषि प्रधान देश त भन्छौँ, तर समयमा मलखात पुर्याउन सकेनौँ भने त फेरि त्यही हालत हुनेवाला छ कि समयमा त पुगेकै छैन। त्यसैले समितिको ध्यान आकर्षण भएको छ। हामी तुरुन्तै छलफल गरेर समितिले कुरा उठान गरिदिन्छ। सरकारको विरोध मात्रै गर्छ कि भन्ने पर्छ, त्यसो होइन। समितिले सरकारको सहयोगी पनि हुन्छ, तर जनताको विषय या नीतिमा भएका विषय सरकारले गर्यो या गरेन भन्ने हेर्न जरुरी छ। त्यसो त अहिले नेकपाको सरकार रहँदा धेरै ठुला कुरा आए। हामीले भ्यू टावर बनायौँ, हामीले धरारा बनायौँ भन्ने छ, तर आजका मितिसँग सङ्घीयतालाई मजबुत पार्ने गरी संविधान त हामीले यो देशको तीनटै तहको इकाइलाई स्वीकार गऱ्यौँ, सङ्घ, प्रदेश र स्थानीय तहलाई। त्यो हुने गरी निजामती कर्मचारी के अरे ऐन अगाडि सार्यौँ त, गिरह सम्बन्धीको ऐन अगाडि सारेका छौँ त। सबै सङ्घीय मामिला ले हेरिरहेछौँ, सङ्घले हेरिरहेछ। अहिले एकजना कर्मचारी सरुवा बढुवा गर्न पनि तपाईँको सङ्घमा आउनुपर्ने छ। त्यसैले कहाँनिर राज्यले नीति ऐन बन्ने ठाउँमा काम गरेन त भन्ने कुरा हामी मसिनोसँग हेरिरहेका छौँ। त्यसैले छलफलमा पनि छौँ। तर अब एउटा त कमिटी सानो छ, अर्को यहाँले भन्नुभए चाहिँ कतिपय बेलामा यो पछिल्लोचोटि 6 महिना वर्ष दिन त अब नेकपाको सरकार नेकपाभित्र भइराखेकोमा हामी आफू पनि जोडियौँ, केही बाँकी काम रहेको छ। समितिले विशेष गरी चाहिँ समस्याहरूलाई उठान गर्छ र सरोकारवालाहरूसँग त्यसको लागि चाहिँ प्रतिक्रिया पनि लिन्छ, छलफल पनि गर्छ, बैठक डाक्छ। तर त्यो समस्याको चुरो कुरा समाधान चाहिँ त्यति नभएको अवस्थामा अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको लागि चाहिँ जुन बैठक बसाउनु भयो, त्यो बैठकले चाहिँ मूल्यलाई चाहिँ कम गर्ने विषयमा केही ठोस कुराहरू आए कि आएनन् बाहिर? होइन, मैले दोस्रो चरण फेरि मिटिङ बस्छौँ भनेको छु। अर्थ सचिव सहितको बस्छौँ। केही त्यस्ता कुराहरू उठेका छन् छलफलमा होइन। मैले भने नि कति सार्वजनिक गर्ने नगर्ने एउटा हामी निर्णय लेख्नै छ, त्यो पठाएपछिका कुरा गर्छौँ। हामी दोस्रो चरण फेरि बस्छौँ र यहाँलाई के नलागोस् भने यहाँबाट ठाडो आदेश दिएर मूल्य घटाउ मैले भन्नु पर्दैन। नीतिगत हिसाबमा कहाँनिर चुक्यो त निगम भनेर खोज्ने बेला यदि कर बढी तिरेका कारणले यो गरे हो भने हामी अर्थ मन्त्रालय सहितको मिटिङ बस्छौँ होइन। त्यसैले यो या त्यो गर भन्ने एउटा कुरा छ, तर सरासरी जनतालाई पर्ने मर्कामा तपाईँ एक वर्ष पहिला चाहिँ घाटैमा रहँदा पनि एलपी ग्यासमा होइन, एलपिजी ग्यासमा अनि के अरे पेट्रोलमा मूल्य वृद्धि गर्नुहुन्न। तर अहिले यो पछिल्लोचोटि एकातिर संविधानलाई कोमामा पुर्याउने अवस्था रहेको बेला सरकारको दुई पटक प्रतिनिधि सभा भङ्ग गरेर यहाँ आएर यो सरकार अलिकता उठ्न खोजिरहेको बेला जे भएको छ त्यो ठिक होइन चाहिँ भन्न सक्छु म। अब अहिले जसरी कोरोनाका कारण धेरैजना को रोजगारी गुमेको अवस्था छ, चुलो समेत बल्न नसक्ने अवस्था पनि छ। अब यो अवस्थामा राजनीतिक दलहरू चाहिँ आफ्नै स्वार्थमा केन्द्रित भएको जस्तो र यी यस्ता कुराहरूलाई खासै उठान नगरेको जस्तो, व्यवस्था गरेको जस्तो हामी देख्न सक्छौँ। त्यसरी बुझिरहेका छन् जनताले। यहाँ के भन्नुहुन्छ? स्वाभाविक रूपले होइन, हामीले नेकपाको सरकारमा किन जोडिन्छ भने हामी त यो देशको सङ्घीयता र संविधानलाई अङ्गीकार गरेर पहिलो पटक हो नि त। जसले जेसुकै नाममा अहिले
एउटा पार्टीको वरिष्ठ उपाध्यक्षले रापरपाले लिएको एजेन्डा ठिक छ भन्ने फुर्ती लगाइरहँदा भए पनि कुरा चाहिँ के हो भने जनआन्दोलन 62-63मा स्पष्ट जनताले किन दलहरूलाई साथ दियो भने हामी सत्ता परिवर्तन गर्छौँ, देशमा तानाशाही परिवर्तन गर्छौँ र स्वाभाविक रूपले यो देशका युवाहरू 40 लाख युवाहरूलाई रोजगारी सिर्जना गर्छौँ भनेर दलहरू स्पष्ट बोल्नु भएको थियो। त्यसमा कृषि क्रान्तिका विषय छन्, प्राकृतिक स्रोतलाई उपयोग गर्ने विषयहरू छ, जल स्रोतलाई उपयोग गर्ने, ऊर्जालाई हामीले उपयोग गर्ने हैन विषयमा स्पष्ट दलहरू बोलेका थिए। तर यो 3 वर्षको समय नेकपाको समय केही काम नभएका हैनन्, भएका छन्। तर जुन किसिमले यहाँले भन्नुभयो, एउटा त कोरोनाका कारणले विश्व नै आक्रान्तित रह्यो, नेपाल पनि भयो। तर हामीले जुन किसिमले 40 लाख युवाहरूलाई रोजगारी सिर्जना गर्ने कुरामा राज्य कहाँनिर चुकेको छ भन्नुहुन्छ भने कृषिमा उत्पादनमा लाउनु पर्ने काममा या लगानी गर्नुपर्नेमा त्यति उत्साहजनक लगानी अहिले पनि देखिँदैन। प्राकृतिक स्रोतको उपयोग र उपभोग गर्ने विषयमा पनि हामीले त्यति धेरै ध्यान गरेको किन देखिँदैन भन्नुहुन्छ भने 753वटा स्थानीय तहले समेत विकास भनेको बाटो बनाउने, विकास भनेको सडक बाटो बनाउने जस्ता खालका देखिएका कारणले पहिलो पटक अभ्यासमा भएर होला कतिपय कुराहरू विकास सिर्जना गर्ने र हामी अगाडि बढ्नमा पनि समस्या देखेका छौँ। त्यसैले एउटा अर्को पनि समस्या रहेछ, यसपटकको जनगणनालाई थोरै यो बाहिरको विषय हुनसक्छ। मैले जनगणनाको फर्म भरिरहँदा मलाई लाग्छ विपन्न र सम्पन्नताको झल्किने खालको फर्म्याट छैन जनगणनाको। किन छैन भन्नुहुन्छ भने त्यो म समितिकै तर्फबाट सङ्घीय मामला मन्त्रालयमा पटक पटक के गएकी थिएँ भने कोरोनाको बेला विपन्न गरिबीका रेखामा रहेका जनतालाई राहत त दिने, कसरी दिने भन्दा निरा जैरूको पनि एउटै फर्म छ हैन र एकदम विपन्न परिवारको पनि हामीले एउटै फर्म्याट बनायौँ भने अनि राहत के किसिमले बाँड्छौँ भन्ने सम्म हेरेका छैनौँ हामीले। ती कुरा हुँदा यहाँले भन्नुभएको कुराहरू कसरी लाने भन्ने अन्योलता चाहिँ देखिन्छ। अहिलेको अवस्थामा धेरै उद्योग धन्दाहरू भएका पनि धराशायी छन् र बेरोजगारी त्यस्तै व्याप्त छ। धेरैजना रोजगारीको सिलसिलामा विदेशी नै अवस्था यथावतै छ। अब यो अवस्थामा विकास निर्माणका कामलाई के कसरी अगाडि बढाउन सकिएला र स्वदेशमै स्वरोजगारीका अवसरहरू कसरी सृजना गर्न सकिएला, के छ यहाँको केही? त्यसो त एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो। हामीसँग प्राकृतिक स्रोत, जल हैन र कृषिमा राम्रो सम्पन्न गराउन सकिने अवस्था चाहिँ हो भन्ने लाग्छ मलाई। तर युवाहरूलाई अब दुईटा छ। हामी खाडी मुलुकमा एउटा त हाम्रो हुर्किने, हाम्रो आफ्नो सिस्टममा के छ भने बाहिर गएर जस्तो सुकै काम पनि गर्न मन पराउने, आफ्नै देशमा भएको कामलाई सानो देख्ने समस्या अलिअलि छ। तर पछिल्लोचोटि अब कृषिमा, पशुपालनमा युवाहरूलाई लगाउनु पर्ने, सरकारले दिनुपर्ने राहत को प्याकेजहरू तयार पार्नुपर्ने मा पनि हामीले युवाहरूलाई आकर्षण गर्ने, विशेष गरी युवाहरूलाई आकर्षित हुने खालको कामहरू अगाडि बढाउनु पर्ने आवश्यक देख्छु। हस्, अब हामी करिब अन्तमा छौँ। समितिले समस्याहरूको उठान गरोस् र समाधानका लागि सरकारलाई सधैँ झकझक्याउन सकोस्, शुभकामना छ। धन्यवाद। यहाँले यहाँको मिडिया मार्फत सञ्चार देशको चौथो अङ्ग हो भन्छौँ हामी हैन। यहाँले बेला बेलामा के भइरहेछ त भन्ने समग्र जनतालाई देख्ने, बुझ्ने र हामी आफैलाई पनि काम गर्दै जाँदा कहीँ
रहेको छुटेको काम पनि हुन सक्छन् यसरी बोलाएर छलफलमा ल्याइदिनु भएको छ। यद्यपि यहाँले समग्र पेट्रोलियम पदार्थको विषयको छर्लङ्ग भनोस् भन्ने त चाहनु भएको थियो। मेरा आफ्ना सीमा दायराका कारणले कति भन्ने नभन्ने मैले अलिकता बिचमा राखेरै कुरा गरेकी छु। र मेरो विनम्र अनुरोध छ सम्माननीय प्रधानमन्त्रीज्यू, गठबन्धनको प्रधानमन्त्री हुनुहुन्छ, अहिले फेरि पनि अब दोस्रो भेरिएन्ट फेरि तेस्रो भेरिएन्ट भनेर हामी अझै एउटा त अर्थव्यवस्था नै एकदम धराशायी भएको छ नेपालमा। त्यसपछि पर्यटन व्यवसायका क्षेत्रका मान्छे, यातायात व्यवसायीका मान्छेहरू र आम काम गरी खानेको जनजीविका साह्रै दयनीय भएको देश छ हाम्रो अहिले होइन। त्यसबाट माथि उठ्नका निम्ति हामीले छलफल गर्नुपर्ने, सम्बन्धित व्यवसायिकहरूसँग पर्यटन मन्त्रालयले छलफल गर्नुपर्ने जस्ता कामहरू गरेर बिस्तारै विकासका विषयहरू, हाम्रा पर्यटनका क्षेत्रहरूलाई हामीले फेरि सुचारू गर्ने कोसिस गरेनौँ भने हाम्रा युवाहरू, हाम्रो देशका जनताहरू, राजनीतिक दलसँगको जुन विश्वास छ, जुन आशा छ, जुन तपाईँ हामीलाई भोट दिएर यहाँसम्म ल्याइ पुगाउनु भएको छ, कुराले मात्रै हुँदैन भन्नेमा लाग्नेछन्। हामीले अन्य विकासको काम गर्नुपर्छ, तर मानव विकास सूचाङ्कमा मानवीय क्षति भएका कुरा, मानवको जनजीविकासँग जोड्ने कुरा, मानवीय संवेदनाका विषयलाई उच्च मूल्याङ्कनसँग सरकारले अगाडि बढ्ने मार्ग निर्देशन तय गर्नुपर्छ। तपाईँ हामीलाई सफल बनाउँछ। धन्यवाद। हस्, यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीले संसदको नीति अनुगमन तथा मूल्याङ्कन समितिका सभापति नीरा देवी जैरूसँग समसामयिक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्यौँ। अर्को साता नयाँ अतिथि र फरक प्रस्तुतिका साथ पुनः उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्ते।